हेलो साथीहरु, फेरि पनि एउटा अर्को नयाँ भिडियोमा स्वागत गर्छु। र यो भिडियोमा हजुरहरूलाई EPS भाषा 2024 जुन कोरियन ल्याङ्ग्वेजको जुन इक्जाम दिनुभएको थियो उहाँहरूको रिजल्ट आज प्रकाशन भएको छ। सो त्यो रिजल्ट चाहिँ हामीहरूले आफ्नै मोबाइलबाट कसरी चेक गर्ने भन्ने कुरा लिएर म यो भिडियो मार्फत हजुरहरूलाई उपस्थित भएको छु। सो यो भिडियो फर्स्टचोटि हेर्नुभएको छ भने भिडियोलाई लाइक गर्नुहोला, च्यानलमा नयाँ हुने च्यानललाई सब्सक्राइब गर्नुहोला। साथीहरु, अब हामीहरूले सुरु गरौँ। सर्वप्रथम हामीहरूले यसको आफ्नो गुगल मगाएपछि EPS टपिक यो मैले पहिले नै राखिसकेको हुनाले यो जुन आएको छ EPS topic.hrd.or.kr 2024 आएको छ। यो चाहिँ हजुरहरूले आफ्नो गुगलमा राखिसकेपछि टाइप गरिसकेपछि अब यसमा हजुरहरूले क्लिक गरेपछि यो जुन फर्स्ट वेबसाइट आउँछ यो वेबसाइटमा हजुरहरूले क्लिक गर्नुभयो भने हजुरहरूलाई यस्तो इन्टरफेस देखाउँछ। EPS टपिक टेस्ट अफ प्रोफिसिएन्सी इन कोरियन भनेर देखाएको छ। अनि यता शेड्युल एनाउन्समेन्ट रजिस्ट्रेसन भनेर यता हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ। सी इक्जाम रिजल्ट भनेर देखिएको छ। यसमा चाहिँ हजुरहरूले टच गर्नु होला। यसमा टच गरिसकेपछि हजुरहरूलाई यस्तो इन्टरफेस देखाउँछ। अनि यहाँ हजुरहरूले कुनामा यहाँ रजिस्ट्रेसन भनेर हेर्न सक्नुहुन्छ। यहाँ हजुरहरूले यसरी जुम गरेर अनि त्यसपछि लास्टमा हेर्न सक्नुहुन्छ सी इक्जाम रिजल्ट भनेर दिएको छ। यसमा हजुरहरूले क्लिक गर्नु होला। अनि त्यसपछि यसमा क्लिक गरिसकेपछि हजुरहरूले यहाँ यस्तो देखाउँछ पासपोर्ट जुम गरेर यहाँ जुम गरेर हजुरहरूले हेर्न सक्नुहुन्छ। पासपोर्ट भनेको छ, आइडी कार्ड, अनि त्यसपछि डेट अफ बर्थ भनेको छ। अनि यहाँ आफ्नो अब पासपोर्ट नम्बर राख्नु होला। अनि त्यसपछि यहाँ इयर राख्नु होला, डेट, अनि त्यसपछि यहाँ मन्थ सेलेक्ट गर्नु होला। अनि यहाँ डे सेलेक्ट गरेर अनि त्यसपछि यता साइडमा कन्फर्म भनेमा क्लिक गर्नुहुन्छ भने हजुरहरूलाई देखाउँछ। म यहाँ हजुरहरूलाई आफ्नो चेक गरेर देखाउँछु। यहाँ आफ्नो पासपोर्ट नम्बर टाइप गर्नु होला। मैले मेरो पासपोर्ट नम्बर यहाँ टाइप गर्छु। अनि त्यसपछि यहाँ आफ्नो डेट अफ बर्थ राख्नु होला। अनि त्यसपछि यहाँ कुन महिना हो त्यो राख्नु होला। अनि डे कति, कुन तारिक हो त्यो तारिक पनि आफ्नो राख्नु होला। अनि यति गरिसकेपछि हजुरहरूले जस्ट यहाँ कन्फर्म भन्नेमा हजुरहरूले टच गर्नुभयो भने हजुरहरूको रिजल्ट यहाँ सो गर्छ। रिजल्ट यहाँ नेसनालिटी भनेको छ, अनि त्यसपछि नेम भनेको छ, मेरो नाम लेखेको छ। अनि कुनबाट हो, इन्डस्ट्री म्यानुफ्याक्चरिङबाट हो। अनि त्यसपछि डेट अफ बर्थ दिएको छ, आइडी कार्ड दियो, एप्लिकेसन नम्बर दियो। अनि त्यसपछि यहाँ अब्टेन स्कोर दिएको छ, टोटल स्कोर। अनि त्यसपछि यहाँ स्किल टेस्ट, कम्पिटेन्सी टेस्ट यहाँ 82.5% आउने भएकोले स्किल टेस्टमा मैले भाग लिन पाएँ। अहिलेको कटलाइन चाहिँ हजुरहरूको 37 रहेको छ, त्यही भएर मेरो 37 पुगेन, ओन्ली 33 मात्र पुगेछ। त्यही भएर म फेल भएको छु भन्ने कुरा यहाँबाट हजुरहरूले हेर्न सक्नुहुन्छ। 37 कटलाइन रहेछ। अब हजुरहरूको 37 पुगेको छ भने अब यहाँ स्किल टेस्टमा अब केही कुरा टिक लगाएर आउँछ अथवा पास भनेर, यहाँ फेल पासमा अब यहाँ यता कुनामा हजुरहरू पास भनेर दिएको हुनसक्छ। यसरी नै हजुरहरूले आफ्नो अब मजाले चेक गर्न सक्नुहुन्छ भन्दै यो भिडियो यहीँ फिनिस गर्छु। लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। थ्याङ्क्स फर वाचिङ।